New Pony Entertainment. नमस्कार अनि हार्दिक स्वागत छ, म विवेक न्यौपानेले हुनुहुन्छ तपाईँहरू। पछिल्लो समय गायक प्रकाश सपुतको गलबन्दीले चर्चा पाएपछि तिहार नआउँदै देउसी भएकोले पनि चर्चा पायो। कारण गलबन्दीसँग गायक शम्भु राईले गाएको देउसी भैलोभित्रको एउटा लय मिल्न गयो भनेर। चिठी तिमीलाई लेखु भन्छु मनको कुरा मनमै रह्यो भन्ने गायकलाई पनि पछिल्लो समय चिठी लेख्दै प्रकाश सपुतले आफ्नो इतिहास बताएका छन्। गलबन्दी भनेको शम्भु राईसँग मिलेको गीत भनेर बजारमा हल्ला गरियो। कानुनी रूपमा के हुन्छ थाहा छैन, तर चर्चा कमाउने काम बढी भयो कि भन्ने प्रसङ्गहरूसँग जोड्दै उनले यो चिठी आफ्नो वेबसाइट मार्फत शम्भु राईलाई लेखेका छन्। प्रकाश सपुतले लेखेको चिठी यस प्रकारको रहेको छ। आदरणीय शम्भु राई सर, नमस्कार। आराम छु, आराम चाहन्छु। आज मिति 2076 साल असार 3 गते रातको ठिक 12 बजेर 53 मिनट जाँदै गर्दा बुटवल फर्सा टिकटमा रहेको रिद्धि सिद्धि पार्टी प्यालेसको पहिलो तल्लाको बिचको कोठाको बेडरुममा पल्टिएर मोबाइलको नोटबुकमा यो चिठी लेख्दैछु। तपाईँलाई विश्वास नलाग्ला, गीत पनि सुन्दैछु। चिठी तिमीलाई लेखु भन्छु, बिना कुनै स्वार्थ, बिना कुनै उत्साह, बिना कसैको सुझाव सल्लाह, बिना कुनै योजना, यत्तिकै।